Good morning, everybody. Actually, good morning myself. Like, यो भिडियो चाहिँ मेरो प्राइभेटमा हुन्छ कि है थाहा छैन. सो आज डेट 7 सेप्टेम्बर 2022 अनि चाँडै उठ्यो म आज. राति निन्द्रै लाग्यो बिकज राति पिपिआर आएको न्युज पाएँ. निन्द्रै लागेन बिकज म छुट्टीमा थिएँ. भर्खर आएको थिएँ म लाइक 6 दिन भएको थियो. जस्ट म 40 दिनको छुट्टीमा 6 दिन भएको थियो. पिपिआर आइदियो. सो म चाहिँ कुवेत फेरि जानुपर्ने भयो. सो ब्याड है. सो कुवेत फेरि जानुपर्ने भयो. उसको अगाडि मलाई इन्डिया जानुपर्ने भयो. मेरो साथीलाई भेट्न, गर्लफ्रेन्डलाई भेट्न इन्डिया जानुपर्ने भयो. अनि हल्का रस हुने भयो. अनि इन्डिया फेरि कुवेत जानुपर्ने भयो. मेरो जम्मा 40 दिन फ्यामिलीसँग बिताउँछु भने त्यो पनि बिताउन पाएन. तर एटलिस्ट थ्याङ्क गड यति बिताउन पाएँ. अब उठ्नु पऱ्यो. ओके उठ्नु पऱ्यो. आज चाहिँ बिहान पानी परेको छ यहाँ फुलो है. पानी परेको छ. हाई डगी. हाई लोलेट. मेरो खान्छु लोलेट. सो it's raining here. And this is my locality. कति जुलबुल गर्छ अनि यो चाहिँ पानी परिरहेको छ. I love raining guys. I cannot explain how much I love this raining. त्यहाँ स्कुल बस आइरहेको छ. भयो के भयो कहाँ जानुपर्छ. हजुर पानी ताप्ने भयो. मेरो मामु खाना पका के अरे भाडा मर्दै बिहान उठेर है. म मेरो घर खाँछु खानु के उसमा त एबल गर्दै दुध ल अझ तातो पानी खान्छु बिहान बिकज तातो पानी एकदम हेल्दी हुन्छ होइन. सो तातो पानी खान्छु. एकछिन रुममा जान्छु. मेरो अफिसियल इमेलहरू गर्नुपर्छ क्यानाडा. हाजी कहाँ जाँदै बाबा कहाँ जाँदै कहाँ जान लाग्यो. खाइरहेको छु हामीले. अहिले कति बजी सार्नु भयो. अहिले लाइक कति 9:20 AM है. अनि भान्जीलाई चाहिँ आज स्कुल छोड्न जान लागेको. बिकज हाम्रो पुण्य मान्छे किन भन्दाखेरि अब यो भान्जीलाई पनि स्कुल छोड्न गएको छैन. अस्ति गएको थिएँ 2 चोटि गएको थिएँ म. तपाईँ स्कुलमा छोड्न गएको थिएँ होइन. हिँडेर चाहिँ छोड्न गएको थिएन. सो आज चाहिँ भान्जीलाई छोड्न दिदीमा जान लाग्यो. खासमा रुममा म यतिकै थिएँ घरमा होइन. अनि यतिकै बस्नु भन्दा भान्जीको स्कुल गएर आउँछु भन्दा जान लाग्यो. अहिले भर्खर सोधेर उठेको अहिले है. भर्खर सोधेर उठेको घरकै उसमा हाई गर्दै होइन. म धर्न नि भान्जीलाई रेडी गराएको इच्छामा चाहिँ स्कुल है हिँड्दै हालेको. यहाँ चाहिँ हाम्रो पुन्टी हाम्रो पुन्टी भान्जी जाँदैछ. टुकु मम्मीसँग मेरो टुकु भान्जी सेमरकको ब्याग बोकेर नेपालमा बसेर इन्डियन चेन स्कुलमा पढ्ने सेमरक इन्डियाको झन्डा बनाउने कि आजकल त यो इन्डियनको चेन भएर के इन्डियाको धेरै त्यो गुणगान गाउँछ कि क्या हो. हाई बोबो. If you are watching this video, then see her back. Here already clearly mentioned is a shamrock. And as far as I know, this shamrock is a chain of Indian basic school, you know. हान्जी खै के भएर दिदीसँग चाहिँ के पनि नर्मली बिहेभ गर्दछ. म खेड्यो भने चाहिँ के अरे अलिकति माथिने क्या एकदम सी एक्ट लाइक सी इज डजिङ क्या है. So are you really dodging when I'm with you? Really? No. So म भगवान चाहिँ भान्जीको एक्टिभिटी चाहिँ अर्को फोटो छ क्या.
तर दिदीसँग हुँदाखेरि चाहिँ अलिक स्ट्रिक्टली बस्दो रहेछ है त्यो भान्जी मेरो पोक्ची राख्छ म दबाउ नसम्म यो होइन भान्जीको स्कुल होइन सर म जहिले झुकिन्छु भान्जीको स्कुल चाहिँ पहिला चाहिँ यो थिएन यो पनि स्यामरक हो नि दिस इज अल्सो स्यामरक बट नाउ हर स्कुल इज चेन्ज यो हेरी पहिलाको चाहिँ यो स्कुल है बट अहिले चाहिँ सानो चेन्ज गर्छ पहिला चाहिँ यहीँ रहेछ किन्डर रोड अहिले चाहिँ सरेर उता गएको छ यहाँ यस्तै हो यो बच्चाहरू जुन मोन्टेसरी हुन्छ किन्डर गार्डनहरू हुन्छ हामीको स्कुल आइपुग्यो म त रेकर्ड गरेँ नि हाम्रो स्कुल पनि जाऊ तिमी स्कुल जानु होइन जाऊ तिमी स्कुल भान्जीलाई छोड्न गएको भान्जीलाई हामीले के अरे स्कुलमा सिएफ गरेर रिटर्न भएको चाहिँ यी छ छेउमै छ 2 मिनट लाग्यो 2 मिनट लाग्छ धेरै टाइम लाग्दैन जस्ट 2 मिनट भन्ने स्कुल बस यो चाहिँ स्कुल टाइम हो क्या अहिले बच्चाहरू स्कुल जान्छन् है यो स्कुल बस गयो सो दिस इज स्कुल एन्ड अफिस टाइम सबै स्टुडेन्ट हेर्नुहोस् यो टाइम चाहिँ यो बच्चाहरूको स्टुडेन्ट लाइफ हेर्दाखेरि चाहिँ मलाई चाहिँ मेरै याद आउँछ क्या यो लाइफ पनि एउटा डिफ्रेन्ट लाग्यो हेरी माने कि पिराइ खाइन्थ्यो होइन प्रेसर हुन्थ्यो कामको बट इट्स स्पेसल मोमेन्ट क्या हेरी जानै पर्ने टाइ लगाउनै पर्ने होइन होमवर्क गर्नै पर्ने मलाई चाहिँ अहिले चाहिँ राम्रो लाग्छ है त्यसलाई बिकज हाम्रो जुन अहिलेको लाइफ पनि कम छैन क्या स्ट्रेस भन्यो भने अहिले त झनै स्ट्रेस छ क्या होइन सो लाइफमा चाहिँ स्ट्रेस चाहिँ जन्मेदेखि नै भइरहेको छ क्या यो बाटो चाहिँ साह्रै पिस छ है सफा पनि छ तर डगी धेरै हो डगी त्यो पिस भएर धेरै डगी यो बाटो चाहिँ एकदम पिस छ सफा छ निट एन्ड क्लिन एकदम छेउमा छ है यहाँबाट दादा राम्रो छ यो ठाउँ कस्तो राम्रो अनि के अरे वाक गर्नुलाई रमाइलो छ दिदी र म चाहिँ भानीलाई छोडेर आउँथेँ त्यसपछि अब ब्रेकफास्ट खाने हामी ब्रेकफास्ट खाना है खाना खाने त्यसपछि हाम्रै टिकटको लागि मलाई जानु छ इन्डियाको ट्रिपको लागि जानु छ अनि टिकट काट्न जानु छ त्यसपछि आएर फेरि कुवेतको मेरो प्रिपोन गर्नु छ कुवेतको टिकट सो त्यही हो जम्मा आएको आज 7 डेज हो आएदेखि मेन्टली फ्री आज 6 कि 7 सेप्टेम्बर 7 आज 7 भएपछि 7 डेज भयो होइन 7 डेजमा आएदेखि नै हामी बस्नै भएको छैन Please don't forget to subscribe my channel and press the bell icon.